रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। झण्डै 1 वर्षदेखि रोकिएको नेपाल चीन सैन्य सहकार्य फेरि थालिने, विभिन्न समयमा भएका सम्झौता कार्यान्वयन गर्ने चीनको प्रतिबद्धता, एक चीन नीतिप्रति सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री ओलीको भनाई। बलात्कारका मुद्दामा पीडितलाई न न्याय न क्षतिपूर्ति, दोषीको कसुर पुष्टि गर्न प्रहरीको अनुसन्धान फितलो, पीडित भन्छन् घर फर्कने वातावरण समेत भएन। नेपाल प्रहरीको नेतृत्व तहसम्म पुग्न सक्षम महिला भएर पनि विविध कारणले अवसर प्राप्त गर्न भने अप्ठ्यारो, उच्च तहमा पुगेका सीमित महिलाको कार्यक्षमता भने प्रशंसनीय। बेलायतमा डिसेम्बर पहिलो साताभित्र कोभिड विरुद्धको खोप उपलब्ध हुने, अमेरिकी कम्पनी फाइजरले विकास गरेको खोप 1 साताभित्र बेलायत पुग्दै। र प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर युनाइटेड र वुल्भरह्याम्पटन विजयी, चेल्सी र टोटनह्यामको बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केशु र म प्रतीक्षा। समाचार अब विस्तारमा। दुई मुलुकबीच कोभिड-19 ले अवरुद्ध डिफेन्स सैन्य सहकार्यको शुरूआत, विभिन्न समयमा भएका सम्झौता कार्यान्वयनमा प्रतिबद्धता र एक चीन नीतिमा नेपालको समर्थनप्रति सराहना गर्दै चिनिया स्टेट काउन्सिलर तथा रक्षा मन्त्री वेई फेङ्घे हिजो नेपालको एकदिने भ्रमण पूरा गरेर फर्किनु भएको छ। भ्रमणका क्रममा भएका भेटवार्तामा उहाँले कोभिड-19 नियन्त्रणका लागि सहयोगलाई निरन्तरता दिने पनि बताउनुभयो। काठमाडौँमा उत्रने बित्तिकै रक्षा मन्त्री वेईले पारस्परिक सैन्य सहयोग अभिवृद्धि गर्दै दुई देश बीचको सम्बन्धलाई थप सुदृढ गर्ने आफ्नो भ्रमणको उद्देश्य रहेको जनाउनु भएको थियो। दुई मुलुकबीच भएका सम्झौताहरू कार्यान्वयन नभएमा आलोचना भइरहेका बेला उहाँले दुवै मुलुकले यसलाई जतिसक्दो छिटो कार्यान्वयनमा लैजाने बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारी र रक्षा मन्त्री वेई बीच शीतल निवासमा भएको शिष्टाचार भेटवार्तामा दुई मुलुकबीचको सम्बन्धलाई थप सुधार गर्दै लाने र हालसम्म भएका सम्झौतालाई कार्यान्वयनमा लैजानुपर्ने विषयमा कुराकानी भएको राष्ट्रपतिका प्रेस विज्ञ टीका ढकालले कान्तिपुरलाई जानकारी दिनुभयो। यस्तै वेई र नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापा बीच हिजो दिउँसो सैनिक मुख्यालय जग्गी अड्डामा भएको भेटवार्तामा कोभिड-19 का कारण रोकिएका सहयोग, सहकार्य र अभ्यासलाई फेरि सञ्चालन गर्ने सहमति भएको छ। प्रधानमन्त्री तथा रक्षा मन्त्री केपी शर्मा ओलीले नेपालको भूभाग चीन विरुद्ध प्रयोग हुन नदिने बताउनु भएको छ। चीनिया रक्षा मन्त्री वेईसँग हिजो साँझ बालुवाटारमा भएको शिष्टाचार भेटवार्तामा उहाँले नेपाल एक चीन नीतिमा कटिबद्ध रहेको उल्लेख गर्दै त्यसलाई निरन्तरता दिने प्रतिबद्धता जनाएको प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराईले जानकारी दिनुभयो। नेपाल चीनको संवेदनशील क्षेत्र तिब्बतका सीमामा जोडिएको छ। नेपाली भूमिमा चीन विरुद्ध क्रियाकलाप हुन नदिन चीनले पटक पटक आग्रह गर्दै आएको छ। वेईलाई उद्धृत गर्दै भट्टराईले भन्नुभयो, हामी नेपालसँगको सम्बन्धलाई महत्व दिन्छौं। नेपालले एक चीन नीति र नेपालको भूभाग चीन विरुद्ध प्रयोग हुन नदिने जुन प्रतिबद्धता गर्दै आएको छ त्यसको हामी प्रशंसा गर्छौं। उहाँका अनुसार चीनका रक्षा मन्त्री वेईले नेपाल र चीन बीचमा ऐतिहासिक सम्बन्ध रहिआएको उल्लेख गर्दै त्यसको निरन्तरताका लागि पछिल्लो समय दुई देशबीच भएका सम्झौतालाई कार्यान्वयनमा लैजान प्रतिबद्ध रहेको बताउनु भएको थियो। प्रधानमन्त्री ओलीले आपसमा कुनै पनि समस्या नरहेको र नेपाल चीन घनिष्ठ मित्र रहेको बताउनु भएको थियो। ओलीलाई उद्धृत गर्दै भट्टराईले भन्नुभयो, हामी बीचमा समस्या रहित सम्बन्ध छ। ओलीले पछिल्लो समय चीन र नेपाल बीचको सम्बन्ध थप उचाइमा पुगेको बताउनु भएको थियो। रूपन्देहीको तिलोत्तमा नगरपालिका 10 शान्तिनगरकी 8 वर्षीय बालिकामाथि गत वैशाख 28 यातनासहित जबरजस्ती करानीको घटना भयो। छिमेकी युवाले मुखमा टेप टाँसेर र डोरीले खुट्टा बाँधेर बलात्कार गरेको पीडितको बयानबाट खुल्यो। करडीपछि बालिकाको गुप्ताङ्गमा कोदालोको बीड पनि घुसारेको खुल्यो। त्यसले पाठेघर च्यातियो। कसैलाई त्यस्तो ज्यादतीबारे भने मार्ने धम्की दिएपछि तत्काल घटना खुलेन। घाउ निको भएन। बालिका हत्याएपछि स्थानीय सहनशील टोल विकास संस्थाको पहलमा गत वैशाख 29 39,000 चन्दा संकलन गरेर उपचारका लागि भैरहवा मेडिकल कलेजमा पुर्याइयो। पीड़कमाथि कारबाहीको माग गर्दै गत जेठ 29 उजुरी दर्ता भयो। अदालत पुगेको सो मुद्दामा अहिलेसम्म आदेश फैसला भएको छैन, न त पीड़ितलाई क्षतिपूर्ति भराउने काम भएको छ। योनाङ्ग र मलद्वारमा क्षति पुगेकाले अहिले पनि बालिकाको कोखामा पाइप लगाएर दिशापिसाब भइरहेको छ। अहिले पीड़ित बुटोल स्थित एक आश्रय गृहमा छन्। अधिकारकर्मी इन्दिरा आचार्य भन्नुहुन्छ, यस्तो गम्भीर मुद्दाको टुङ्गो लाग्दैन, क्षतिपूर्ति दिइँदैन। यस्ता मुद्दामा प्रचारमा मात्रै राज्यको शून्य सहनशीलता
द्रुत कानूनी सेवा र निरन्तर सुनवाई रहेछ यथार्थमा छैन। उहाँका अनुसार जबरजस्ती करण्डी धेरैजसो मुद्दा प्रहरीसम्म सजिलै छिट्टै पनि पुग्ने होइनन्। यस्ता अपराधलाई सामाजिक प्रतिष्ठासँग जोड्नाले कतिपय घटना गाउँ बस्तीमै सामसुम पार्ने दुष्प्रयास हुने गरेका छन्। कतिपयमा प्रहरीले प्रमाण नपुगेको भन्दै उजुरी दर्ताई गर्न आलटाल गर्छन्। धेरै व्यवधानपछि न्याय माग्दै आइपुगेका उजुरीमा प्रहरी र न्यायालयको गम्भीर जाँचो हुनै पर्ने उहाँको भनाइ छ। सम्मरीमाई गाउँपालिकाकी एक 17 वर्षीय युवतीको करणी गरी जातक जन्म भएको उजुरी अल्पत्र जस्तै छ। ती युवतीलाई 30 वर्षीय पुरुषले ललाई फकाई करणी गरेको र बच्चा जन्मेको भनी आफन्त सोमराज गुर्मी मंसिर 8 देखि जाहेरी लिएर प्रहरीमा धाइरहेका छन्। उनले भने प्रहरीले बच्चा जन्मेकाले करणी मुद्दा लाग्दैन भनेर जाहेरी नै लिएन। नाबालक सहित किशोरी संरक्षण गृहमा छन्। चालु आर्थिक वर्षमा जिल्ला प्रहरी कार्यालय रूपन्देहीमा जबरजस्ती करणीमा 37 र करणी उद्योगका 15 उजुरी आएका छन्। तर प्रहरीले जबरजस्ती करणीका 30 र करणी उद्योगका 7 वटा मात्रै उजुरीलाई मुद्दा प्रक्रिया मार्फत अदालत पठाएको छ। म अहिले 10 वर्षकी भएँ। रेप हुँदा 6 वर्षकी थिएँ। गाउँमा जन्मिए, गाउँमा अवस्था राम्रो नभएर शहरमा आएँ। मम्मीले एकजना केटा ल्याउनुहुन्थ्यो। उहाँलाई हामी अङ्कल भन्थ्यौं। कहिले चाउचाउ, कहिले बिस्कुट, कहिले चकलेट ल्याउनुहुन्थ्यो। एक दिन राति म सुतिरहेका बेला उहाँले मलाई उठाएर लानुभयो र रेप गरेपछि म मरे भनेर गाडेर जानुभएछ। प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिमा हिजो एक बालिकाले 4 वर्ष पहिले आफूमाथि भएको बलात्कारबारे सुनाएको विवरण हो। यो सुनाइरहँदा ती बालिका पटक पटक भक्कानिन्। उपस्थित सांसद त्यस्तै पीडा भोगेका बालिका तथा महिला र यौन हिंसा पीडित महिलालाई संरक्षण दिने संस्थाका व्यक्ति पनि सुक्क गरिरहेका थिए। समितिको अनौपचारिक बैठकमा ती बालिकाले भनिन्, मम्मीले छोरी हरायो भनेर पुलिस केस गर्नुभएछ। आर्मीहरू ट्रेनिङ गर्न जंगलमा जाँदा मलाई भेटाएछन्। म 5 दिनसम्म होसमा आइन। होसमा आएपछि सुरुमा त्यो मान्छेको अनुहार हेर्नु परेको थियो। डाक्टरले कसले रेप गरेको थियो भनेर सोधेपछि राजु अङ्कल भनेर लेखेकी थिएँ। छोरी हरायो भन्दाखेरि उही खोज्न जाने गरेको रहेछ। मम्मीले विश्वास नगरेर छोरी पागल भइछे भन्ने सोच्नु भएछ। बलात्कारीकी मम्मीले पनि पत्याइनन्। ती बालिकालाई बलात्कार गर्ने व्यक्ति अहिले जेलमा छन्। तर उनले आफूलाई न्याय नभएको बताइन्। उनले भनिन्, बलात्कारी जेलमा बसेर मात्रै हुँदैन, मृत्युदण्डको सजाय हुनुपर्छ। 9 वर्षको उमेरमा हजुरबुवा र त्यसपछि बुवाबाट बलात्कृत भएकी काभ्रे पनौतीकी बालिकाले आफूहरू घर जाने वातावरण नभएको बताइन्। उनले यौनजन्य हिंसामा परेकाहरू झन पीडित भइरहेको सुनाइन्। उनले आफूहरूलाई त केही सामाजिक संस्थाले हेरिरहेको, तर त्यहाँसम्म नपुग्ने पीडितहरूको अवस्था झनै भयावह रहेको बताइन्। उनको भनाइ थियो, हामीले घर छाड्ने होइन, हामीले त्यो घरमा बस्न पाउनुपर्छ। हाम्रो बालापनको घर हो त्यो। बलात्कारीलाई घरबाट निकाला गर्नुपर्छ। बलात्कृत हुनु हाम्रो गल्ती होइन। मलाई बलात्कार गर्ने बुवा जेलमा छ। ऊ एक दिन बाहिर आएर मलाई सक्छ। हामीलाई अहिले पनि धम्की दिन्छ। त्यसलाई मृत्युदण्ड दिनुपर्छ। स्याङ्जामा यौन हिंसामा परेकी महिलाले घर जाने वातावरण बनाइदिन सांसदहरूलाई आग्रह गरेकी थिइन्। उनको आग्रह थियो, घर गएर बाँच्ने वातावरण बनाइदिनु पर्यो। घर जाँदा परिवारले दबाव दिन्छन्, बस्नै सकिन्न। यस विषयमा सामाजिक चेतना वृद्धि गरिदिनु पर्यो। घर गएका बेला गाउँले र समाजले परिवारलाई दुःख दिने गरेको यौन हिंसा पीडितहरूको अनुभव थियो। चाडबाडका बेला घर जाँदा पनि समाजका मान्छेहरूले नाना थरी आक्षेप लगाउने र जेलमा परेका बलात्कारीलाई छुटाउन दबाव दिने गरेको उनीहरूले सुनाए। प्रहरी प्रशासनले यौन हिंसामा परेकालाई थप पीडा दिएको उनीहरूको भनाइ छ। प्रहरीले उजुरी नलिने, प्रमाण नष्ट गर्ने र विभिन्न बहानाबाजी गर्ने गरेको उनीहरूले सुनाए। प्रशासनले उल्टै मिल्नका लागि दबाव दिने गरेको पनि उनीहरूले सुनाएका थिए। यौन हिंसा पीडित बालिका तथा महिलाले आफूहरूलाई अझै पनि पीडितबाट ज्यान मार्ने धम्की आउने गरेको बताए। त्यसै कारण पनि अपराधीलाई अपराधबोध हुने सजाय हुनुपर्ने उनीहरूको माग थियो। कानूनमा भएको सजाय कम भएको र त्यसले पीडकलाई अपराधबोध नहुने गरेको उनीहरूको भनाइ थियो। बैतडीमा बलात्कारको घटना लेनदेनको तमसुक गरेर गाउँमै मिलापत्र गरेको प्रकरणमा वडाध्यक्ष सहित थप 4 जना पक्राउ परेका छन्। सिगास गाउँपालिका 3 का वडाध्यक्ष शेरसिंह धामी, स्थानीय राजेन्द्र धामी, नरेन्द्र धामी र गोपाल धामीलाई शनिबार नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। यसअघि बिहीबार सोही घटनामा संलग्न भएको आरोपमा स्थानीय मनोज सिंह धामी र अमर धामीलाई पक्राउ गरेको थियो। पक्राउ परेकाहरूलाई अनुसन्धानका लागि हिरासतमा राख्न प्रहरीले अदालतबाट म्याद लिएको छ। घटनाका मुख्य आरोपी दीपक सिंह धामी फरार छन्। गत जेठमा 18 वर्षीय किशोरीमाथि भएको बलात्कार घटना स्थानीय स्तरमै दबाउन असार 14 मा गाउँमै 1 तोला सुन दिने तमसुक बनाएर गाउँमै मिलापत्र गरिएको थियो। काठमाडौँको चन्द्रगिरी नगरपालिका बस्ने 16 वर्षीय किशोरी गत मंगलबार हराइन्। भोलिपल्ट अभिभावकले महानगरीय प्रहरी परिसर काठमाडौँको खोजतला शाखामा निवेदन दिए। थानकोटबाट हराएकी तिनै किशोरीको 4 दिनपछि काठमाडौँबाट करिब 1300 किलोमिटर टाढा भारत मध्य प्रदेश राज्यको इन्दोर नजिकको सिहोर भन्ने ठाउँबाट उद्धार गरिएको छ।
कसरी पुगिन् त्यति टाढा, कसले पुर्यायो? अभिभावकको निवेदनपछि प्रहरीले उनको खोजी सुरु गरेको थियो। प्रहरीले थानकोट नाकादेखि काठमाडौँबाट बाहिरिने सवारी साधनहरूमा निगरानी बढायो, तर ती किशोरी कहाँ गइन् भन्ने कुनै सुइको पाउन सकेन। त्यसपछि भारततर्फ गएको हुन सक्ने भन्ने शंकामा प्रहरीले केआई नेपालमा भारतका शाखालाई सम्पर्क गरे। जाउराखेलमा मुख्य कार्यालय रहेको आफन्त केआई नेपाल संस्थाले भारत तथा तेस्रो मुलुकमा महिला बालबालिका बेचबिखन विरुद्ध काम गरिरहेकाले त्यसमार्फत खोजी गर्न सहज हुने देखियो। थानकोट प्रहरीले टेलिकम कम्पनी मार्फत ती किशोरीको मोबाइल लोकेशन निकालेपछि सो संस्थाका सहयोगीसँग परामर्श गरिएको थियो। मोबाइलको लोकेशन ट्रेसिङमा किशोरी भारततर्फ गएको खुलेपछि आमा बाबुले प्रहरी र केआई नेपालका प्रतिनिधिलाई छोरीबारे सामाजिक सञ्जाल प्रयोगबारे बताए। सोशल साइटमा उनका साथीहरूमध्ये भारतमा बस्ने 2 जना केटासँगको संवादलाई संदिग्ध मानेर अनुसन्धान गर्नुपर्ने देखियो। केआईले किशोरीको सबै जानकारी आफ्नो भारत प्रतिनिधि नवीन जोशीलाई दियो। त्यसपछि जोशीको आग्रहमा दिल्ली प्रहरीले किशोरीसँग सामाजिक सञ्जाल मार्फत सम्पर्कमा रहेका 2 जना केटाको नम्बर पत्ता लगायो। शंकाको सुई मध्यप्रदेशको भोपालमा बस्ने महेश नाम गरेको एउटा केटातर्फ सोझियो। दिल्ली प्रहरीले मध्यप्रदेशको बाल कल्याण समिति सीडब्ल्यूसीसँग सम्पर्क गर्यो। सीडब्ल्यूसीले तत्कालै मध्यप्रदेशको आष्टा जिल्ला अन्तर्गतको सिहोर प्रहरीलाई केटालाई पक्राउ गरी छानबिन सुरु गर्न भन्यो। प्रहरीले ल्याएर केरकार गरेपछि महेशले ती किशोरीलाई आफूले बोलाएको र इन्दोरबाट एउटी केटीको साथ लागेर भोपाल आउँदै गरेको बताए। त्यसपछि ती किशोरीलाई स्थानीय प्रहरी र सीडब्ल्यूसीका प्रतिनिधिले सिहोरबाट उद्धार गरेको छ। किशोरीले प्रहरीलाई बताए अनुसार 2 वर्ष अघि टिकटक मार्फत महेश नामको युवकसँग सम्पर्क भएको थियो। त्यसपछि उनीहरू फेसबुकमा साथी बने। त्यसपछि मेसेन्जर र व्हाट्सएप मार्फत उनीहरूबीच नियमित कुराकानी हुने गरेको थियो। 2 साता अघि रौतहटको माधवनारायण नगरपालिका 7 लौकाहा टोलमा युवतीको गोली हानी हत्या भएको घटनामा बुबा आमा नै संलग्न रहेको खुलेको छ। छोरीको प्रेम अस्वीकार गर्ने क्रममा बुबाले रकम दिएर हत्या गर्न लगाएको प्रहरी अनुसन्धानबाट खुलेको हो। प्रहरीले युवतीका बुबा आमा लगायत 6 जनालाई पक्राउ गरी हिजो पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। गत कार्तिक 26 गते राति लौकाहा टोलका राम अयोध्या शाह तेलीकी 17 वर्षीय छोरी अमृता कुमारीलाई आमा सीतादेवीसँग सुतिरहेको अवस्थामा हतियारधारी समूहले गोली हानी हत्या गरेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। कार्यालयको कामदेखि ज्यालासम्म महिला पुरुषबीच समान हुने भनिएको छ। विरलै स्थान र व्यक्तिले मात्र यो परिकल्पनालाई व्यवहारमा लागू गरेको पाइन्छ। समानताको कुरा गरिरहँदा नियम कार्यान्वयन गराउने एक संस्था नेपाल प्रहरीमा कार्यरत 6009 जना महिला कर्मचारीको अवस्था के छ त? के उनीहरूले संगठनमा पुरुष कर्मचारी सरह अवसरहरू समान रूपमा पाइरहेका छन् त? सुरक्षा चुनौतीको हिसाबले महत्वपूर्ण मानिएको काठमाडौँ उपत्यकाभित्रका 2 जिल्ला ललितपुर र भक्तपुर प्रहरीको कमान्ड यो बेला महिलाले सम्हालिरहेका छन्। एसएसपी किरण बज्राचार्य ललितपुरको कमान्ड सम्हालिरहेकी छन्। परिसर अन्तर्गत एसएसपीको कमान्डमा नेतृत्व सम्हाल्ने बज्राचार्य पहिलो महिला पनि हुन्। यस्तै 5 महिनादेखि भक्तपुर प्रहरीको कमान्ड एसपी तारादेवी थापाले सम्हालेकी छन्। काठमाडौँ उपत्यका पछिको संवेदनशील जिल्ला मानिएको पर्सा र अर्को जिल्ला सिन्धुलीको सुरक्षा जिम्मा पनि महिला नेतृत्वको काँधमा छ। यी 4 जिल्ला बाहेक 73 जिल्लाको नेतृत्वमा भने पुरुष छन्। 2052 सालदेखि नेपाल प्रहरीमा महिलालाई इन्चार्ज दिन थालिएको थियो, तर माओवादीको सशस्त्र द्वन्द्वका कारण कार्यान्वयन भने नगन्य हुन पुग्यो। 2063 सालपछि भने पुनः महिलालाई इन्चार्ज दिन थालिएको छ। माघमा सरुवा भएर पर्सा पुगेकी एसपी गंगा पन्तको नेतृत्वले सुन तस्करीदेखि अन्य आपराधिक गतिविधिलाई निस्तेज गर्न सफल पनि भएको छ। आफूलाई स्थापित गर्न इन्चार्जको महत्व बढी हुने एसपी पन्त बताउँछिन्। इन्चार्ज दिनुपर्ने हुँदा चाहिँ अब स्वाभाविक रूपमा मान्छे अलिकति बढी संवेदनशील भएर काम गर्छ। खुसी पनि लागिरहेको छ। सिक्ने मौका त असाध्यै प्राप्त हुन्छ। आफ्नो लिडरसिपलाई खाने मौका पनि हो। र नागरिकहरूसँग सम्बन्ध बनाउने अब हामीले सबै ठाउँमा चाहेर उत्तिकै कन्ट्रिब्युसन गर्न सक्ने अवस्थाहरू हुँदैन। अब इन्चार्ज हुँदा चाहिँ अलिकति बढी संगठनको इमेज बनाउने काममा पनि लाग्न सकिन्छ। अहिले पर्साको नेतृत्व सम्हाले पनि इन्चार्जको रूपमा आफ्नो परिचय बनाउन निकै मेहनत गरेको एसपी पन्तको अनुभव छ। काम गर्ने क्रममा चाहिँ कुनै पनि समस्याहरू छैन। अलिकति आम नागरिकहरू पनि आशा बढी हुन्छ। महिलाले अलिकति सिन्सियर भएर काम गर्छन् भन्ने हुन्छ र त्यो इस्टाब्लिस पनि भइसकेको हुँदाखेरि चाहिँ स्वाभाविक
अलिकति बढी दायित्व पनि बढी फिल हुन्छ। यहाँ पनि अब अहिलेसम्म महिला इन्चार्ज गरेर आएको अवस्थाहरू थिएन। सुरुमा चाहिँ अलिकति ओहो तपाईँले भनेको यस्तो च्यालेन्जिङ जिल्लामा महिलाले भन्ने कुरा काहीँ यसो आशयहरू व्यक्त गरेको सुनिन्थ्यो। पर्सा जस्तै सिन्धुली प्रहरीले पनि पहिलो पटक महिला कमान्डर पाएको हो। एसपी पन्तको जस्तै अनुभव सुनाउँछिन् सिन्धुली प्रहरी प्रमुख एसपी रन्जु सिग्देल पनि। म फर्स्ट रहेछु यहाँ यो सिन्धुली जिल्लाको लागि चाहिँ। अलिकति चाहिँ कस्तो हो भने प्याटर्न हुन्छ नि जुन काम गर्ने शैली डिफ्रेन्ट चाहिँ पाउनु भएको छ होला जस्तो लाग्यो। फोन गरेपछि अब लेडिज भोइस सुनेपछि चाहिँ सरलाई सम्झिनुहोस् न भन्नुहुन्थ्यो एक दुईजनाले। पछिल्लो समय नेपाल प्रहरीभित्र धेरै महिला प्रहरीले इन्चार्ज बुझेका छन्। यसअघि कार्यालयभित्रको प्रशासन, महिला सेल, उजुरी छानबिन, उजुरी लेखन, अदालतमा मात्र महिला इन्चार्ज हुन्थे। तर अहिले सो क्षेत्र विस्तार भएर इलाका, प्रभाग, चौकी, वडा प्रहरी हुँदै जिल्लाकै नेतृत्वसम्म पुगेको छ। जिल्ला इन्चार्ज भएर जान महिला प्रहरीले इच्छा नदेखाएको पनि आरोप लाग्ने गरेको छ। तर एसपी सिग्देल यसलाई खण्डन गर्छन्। इच्छा देखाउँदैनन् भनेर त्यत्रो आरोप चाहिँ लगाइहाल्ने अवस्था चाहिँ आइसकेको छैन। किनभने हामीहरू मुठी भर्छौँ अहिलेलाई जिल्लाको इन्चार्ज सम्हाल्नलाई चाहिँ एसपी डिएसपी हुनु पर्यो होइन। 10 वर्षपछिको सिन अर्कै हुन्छ किनभने इन्टेक बढ्दै गइरहेको छ। तर हाम्रो पालीमा जुन इन्टेक चाहिँ जस्तो ब्याचमा एक्लै हुने अहिले जुन हामीहरू म्यानेजमेन्ट लेभलसम्म पुगेका छौँ अब यसमा चाहिँ सङ्ख्यै छैन भनेपछि त्यो आरोप लगाइहाल्न चाहिँ अलिकति हुँदैन होला जस्तो लाग्छ। नेपाल प्रहरीका केन्द्रीय प्रहरी प्रवक्ता बसन्त बहादुर कुँवर अहिले महिला प्रहरीलाई इन्चार्ज बनाएर पठाउने र कमान्ड सञ्चालन गर्न हौसला दिने गरेको बताउँछन्। महिलालाई जिम्मेवारी दिने हकमा एक्सटेन्सन गर्ने हकमा सकारात्मक हिसाबमा लागेको अवस्था छ। महिलाका समस्याहरू धेरै हुन्छन्। दुर्गम जिल्लाहरूमा विभिन्न हिसाबले चाहिँ महिलाहरू जाने समस्या अथवा त्यहाँ जिम्मेवारी वहन गर्ने समस्याहरू भएको कारणले दुर्गम ठाउँहरूमा प्रायोरिटीको रूपमा दिने गरेको अवस्था हो। दुर्गम ठाउँमा जिम्मेवारी वहन गर्ने हकमा एउटा इच्छुक अवस्था पनि हुनु पर्यो। त्यो नभएको अवस्थाले पनि त्यो कुराहरू आएको होला। पहिलो पटक नेपाल प्रहरीको दोस्रो ठूलो दर्जा एआइजी बनेकी थिइन् दुर्गा थापा। नेपाल प्रहरीको 65 वर्षीय इतिहासमा अहिलेसम्म प्रशासन तर्फबाट डीआइजीमा पार्वती थापा र विमला थापा मात्र पुगेका छन्। एआइजी दुर्गा थापा भने प्राविधिक तर्फकी हुन् र सेवाहातका कारण गत पुसदेखि अनिवार्य अवकाशमा गइसकिन्। अहिले पनि नेपाल प्रहरीको एआइजीमा डाक्टर आशा सिंह कार्यरत छिन्। उनले नेपाल प्रहरी अस्पतालमा प्रमुखको जिम्मेवारी सम्हालिरहेकी छिन्। यस्तै प्राविधिक तर्फकी एसएसपी देउती गुरुङले केन्द्रीय कुकुर तालिम केन्द्रको इन्चार्जको जिम्मेवारी सम्हालिरहेकी छन्। बिस्तारै नेपाल प्रहरीको उच्च तहसम्म महिलाको उपस्थिति बाक्लिँदैछ। केही आपराधिक घटनाको अनुसन्धान र निरूपणमा उनीहरूको क्षमता पनि प्रशंसनीय छ। तर पारिवारिक कारण दुर्गम र दूरदराजमा जान अझै पनि उनीहरू अग्रसर भएको पाइन्न। असमानताको सामाजिक लडाईमा न्याय दिलाउन र दोषीलाई कारबाहीको दायरामा ल्याउन अब्बल बन्ने नेपाल प्रहरीका महिला सरहरू घरभित्रको असमानताको लडाई जितेर संगठनमा थप सशक्त बनुन् कामना। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम। कान्तिपुर सविस्तार। सरकारले चालू आर्थिक वर्षमा एकैसाथ 396 स्थानीय तहमा 15 शय्याको अस्पताल बनाउँदैछ। तीमध्ये करिब 250 पालिकामा सोमबार अस्पतालको शिलान्यास गरिँदैछ। सबै स्थानीय तहमा 5 देखि 15 शय्यासम्मका आधारभूत अस्पताल बनाउने सरकारको निर्णय अनुसार यसलाई नीति तथा कार्यक्रममा समावेश गरिएको थियो। अहिले 753 पालिकामध्ये 104 वटामा मात्रै विभिन्न तहका अस्पताल छन्। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले अस्पताल नरहेका 649 पालिकामा आगामी 2 वर्षभित्र कम्तीमा 15 शय्याको अस्पताल सञ्चालनमा ल्याउने लक्ष्य राखिएको जानकारी दिनुभयो। सत्तारूढ नेकपा सचिवालय बैठकमा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबार जवाफी दस्तावेज पेश गर्नुअघि 47 मिनट भाषण गर्नुभयो। सचिवालय स्रोतका अनुसार सो मन्तव्यबाट उहाँले 4वटा मुख्य सन्देश दिनुभएको छ। पहिलो, अर्का अध्यक्ष पुष्पकमल दाहालको प्रस्तावलाई औपचारिक बैठकमा प्रवेश र छलफल गराउन सकिँदैन। दोस्रो, बहुमत अल्पमतबाट निर्णय हुँदैन। तेस्रो, एकता कायम राख्न दाहालले प्रस्ताव फिर्ता लिएर क्षमा याचना गर्नुपर्छ। र चौथो, यसो नहुने हो भने 2075 जेठ 2 अघिको अवस्थामा फर्किँदा हुन्छ। यति भनिसकेपछि 38 पृष्ठ लामो जवाफी दस्तावेज पेश गर्दै प्रधानमन्त्री ओलीले दाहालसँग लिखित रूपमा सोध्नु भएको छ, अहिलेको वाद प्रतिवाद संवादको हो कि विग्रहको हो? यही प्रश्न कान्तिपुरले स्थायी कमिटी सदस्य घनश्याम भुसालसँग गरेको थियो। जवाफमा भुसालले भन्नुभयो, अहिले हामी विग्रहपूर्ण संवादको अवस्थामा छौं। संवाद भएको छैन भनौं भने चिठी पत्रको माध्यमबाट भए पनि नेताहरूले कुराकानी गरिरहनु भएको छ। संवाद भइरहेको छ भनौं भने उहाँहरू पार्टी विभाजनको चरणभन्दा पनि अगाडि बढेर आरोप प्रत्यारोप
गरिरहनु भएको छ। प्रधानमन्त्री ओली र अर्का अध्यक्ष दाहालबीच पछिल्लो समय भइरहेको तिक्ततापूर्ण आरोप प्रत्यारोप टुटफुटपूर्ण नेपाली कम्युनिष्ट आन्दोलनको सिलसिला नै हो। 2006 साल यता विभिन्न कालखण्डमा उदय र विलय भएका कम्युनिष्ट पार्टीका नेताहरू 2062-63 को जनआन्दोलन यता यसरी लिखित रूपमै एकअर्कालाई नाङ्गेचार पार्ने अभियानमा थिएनन्। तर भिन्दाभिन्दै ऐतिहासिक पृष्ठभूमिबाट उदाएका दुई ठूला दल एक भएर दक्षिण एसियाकै ठूलो कम्युनिष्ट पार्टी बनेको 3 वर्ष पनि नपुग्दै अध्यक्षद्वय एउटै विमान हाँक्नका निम्ति एकअर्काको त्याग र माफीको अडानमा छन्। जबकि 2.5 वर्ष अघि पार्टी एकताको घोषणा गर्दा उनीहरूले आफ्नो चिनारी एउटै जेटको 2 पाइलटका रूपमा दिएका थिए। गत कार्तिक 28 गते सचिवालयमा प्रस्तुत अध्यक्ष दाहालको प्रस्तावमा नयाँ आधारमा नयाँ एकताका लागि आत्मसमीक्षा र आत्मालोचना सहित त्यागको स्पिरिट देखाउन ओलीसँग आग्रह गरिएको थियो। ओलीले आफूमाथि लागेका आरोप र आग्रह सहितको प्रस्ताव फिर्ता गरेर दाहालले माफी मागे मात्रै संवाद र एकता सम्भव हुने बताइसक्नु भएको छ। स्थायी कमिटी सदस्य प्रदीप ग्यावाली प्रधानमन्त्री ओलीले प्रस्तुत गरेको दस्तावेजले धेरै कुरा स्पष्ट पारेको बताउनुहुन्छ। उहाँले भन्नुभयो, प्रधानमन्त्रीज्यूले पार्टी र सरकारको नेतृत्व हस्तान्तरण गर्न तयार छु, तर जे गर्ने हो विधिबाटै गरौं भन्नुभएको छ। उहाँले पार्टी एकताको काम सकेर महाधिवेशन सुनिश्चित गरौं पनि भन्नुभएको छ। यति कुरा पनि नबुझेर प्रधानमन्त्रीलाई घेराबन्दीमा पार्ने, दाउपेच गर्ने र अपमानजनक तरिकाबाट जे गर्न सकिन्छ भन्ने ठान्ने हो भने विग्रहको बाटो त्यही नै हो। गत कार्तिक 28 गतेको सचिवालय बैठक यता अध्यक्ष ओली र दाहालबीच छुट्टा छुट्टै संवाद भएको छैन। उपचारका लागि अस्पतालै पिच्छे सोधेर डुलाउँदै पछिल्लो एक सातामा अस्पतालमा 2 बिरामीको मृत्यु भयो। स्याङ्जाको पुतली बजारकी 62 वर्षीय धनमाया गुरुङ र कास्कीको अन्नपूर्ण गाउँपालिका काँडेका 48 वर्षीय राजेश कार्कीले उपचार नपाएर अकालमै ज्यान गुमाए। पोखरामा नाम चलेका सरकारीदेखि निजी अस्पतालले उनीहरूलाई उपचार गर्न नमान्दा यो अवस्था आएको हो। सबै अस्पतालको जवाफ हुन्थ्यो भेन्टिलेटर र आइसियु छैन, भएको अस्पतालमा लैजानु। कोरोना संक्रमित स्क्वास राष्ट्रिय खेलाडी विकास रत्न साकेको पनि समयमै भेन्टिलेटर नपाएर केही दिन अघि मृत्यु भयो। पोखरा लगायत गण्डकी प्रदेशका अन्य जिल्लाका अस्पतालहरूमा भेन्टिलेटर तथा अक्सिजनको समेत अभाव छ। यसकारण अस्पतालहरूले कोरोना संक्रमित तथा अन्य बिरामीको समेत उपचार गर्न सहजै मान्दैनन्। यही कारण कोरोना संक्रमित तथा अन्य बिरामीले समयमै उपचार नपाउने र मृत्यु समेत हुन थालेपछि पोखरामा गण्डकी प्रदेश स्तरीय नेपाल भेन्टिलेटर सर्भिस स्थापना गरिएको छ। चितवन राष्ट्रिय निकुञ्ज अन्तर्गत चुरे पहाड़ उक्लने क्रममा लडेर घाइते भएको एउटा भाले गैंडा मरेको छ। यससँगै निकुञ्ज र यस आसपासको मध्यवर्ती क्षेत्रमा साउन्यता मर्ने गैंडाको संख्या 16 पुगेको छ। यी मध्ये 4वटा गैंडा खाग तस्करीका लागि चोरी सिकारीले मारेका हुन्। शुक्रबार घाइते भेटिएको अन्दाजी 20-25 वर्षको भाले गैंडा शनिबार बिहान 4:30 बजे मरेको निकुञ्जका सहायक संरक्षण अधिकृत लोकेन्द्र अधिकारीले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग 5G सेवाका लागि फ्रिक्वेन्सी निर्धारण गर्ने तयारी भएको छ। नेपाल दूरसञ्चार प्राधिकरण अन्तर्गत रहेको राष्ट्रिय फ्रिक्वेन्सी व्यवस्थापन फोरमले आगामी साता 5G का लागि फ्रिक्वेन्सी निर्धारण गर्ने तयारी गरेको हो। ब्रोडब्याण्ड मोबाइल नेटवर्क प्रविधिको 5औं पुस्ता केही देशमा परीक्षणका रूपमा शुरू भइसकेको भए पनि नेपालमा यसका लागि हालसम्म फ्रिक्वेन्सी निर्धारण भएको छैन। फोरम बैठकले आगामी शुक्रबारसम्ममा 5G का लागि सबैभन्दा उपयुक्त फ्रिक्वेन्सी सिफारिस गर्ने निर्णय गरेको एक सदस्यले जानकारी दिए। प्राधिकरणका सञ्चालक सदस्य मणि चौलागाई संयोजकत्वको फोरममा प्राधिकरणका वरिष्ठ निर्देशक आनन्दराज खनाल, फ्रिक्वेन्सी महाशाखाका निर्देशक अम्बर स्थापित, उपनिर्देशक प्रदीप पौडेल सहित सेवा प्रदायकका प्रतिनिधि सदस्य छन्। कुरिलोको भाव किलोकै 5,000 रुपियाँ पुगेको छ। मागमा भएको अत्याधिक वृद्धि र उत्पादनको सीमितताका कारण भाव 81 बढेको हो। अफ सिजन भएकाले यति बेला बजारमा कुरिलो थोरै मात्रामा पाइन्छ। त्यसको फाइदा उठाउँदै व्यापारीले अस्वाभाविक मूल्य लिन थालेका छन्। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिका सूचना अधिकारी विनय श्रेष्ठले भन्नुभयो, कुरिलो सिजनल हो, बजारमा कहिले आउँछ कहिले आउँदैन। बजारमा पाइने कुरिलो काठमाडौँ भित्रकै हो, थोरै आउँछ, एकैछिनमा बिक्री हुन्छ। समितिको तथ्याङ्क अनुसार गत जेठमा कुरिलो प्रति किलो न्यूनतम 250 देखि 325 रुपियाँ होलसेल मूल्यमा थियो। असारमा प्रति किलो 240 देखि 260 रुपियाँमा पाइन्थ्यो। साउनमा प्रति किलो 240 देखि 500 र भदौमा 350 देखि 500 रुपियाँ बजार भाव थियो। यस्तै असोज 1 देखि 12 गतेसम्म न्यूनतम मूल्य 440 रुपियाँदेखि 450 सम्म रहेको समितिको तथ्याङ्क छ। समितिले कार्तिक 6 गते निर्धारण गरेको मूल्य भने प्रति किलो 1800 रुपियाँदेखि 2000 रुपियाँ छ। त्यसपछि मूल्य अपडेट गरिएको छैन। खुद्रा बजारमा दोब्बरभन्दा बढीमा बिक्री भइरहेको व्यवसायी बताउँछन्।
अब अन्तर्राष्ट्रिय प्रसंग बेलायतमा डिसेम्बर पहिलो साताभित्र कोभिड खोप उपलब्ध हुने भएको छ। अमेरिकी औषधि कम्पनी फाइजर र जर्मन साझेदार बायोएनटेकले विकास गरेका खोप 7 डिसेम्बरभित्र ब्रिटेनमा आइपुग्ने विवरण सार्वजनिक भएका छन्। एनएचएस इङ्ल्याण्डले बेलायतका अस्पतालहरूमा 7 देखि 9 डिसेम्बरभित्र खोप आइपुग्ने जनाउँदै तयारी अवस्थामा रहन आह्वान गरेको बेलायती अखबारले उल्लेख गरेका छन्। फाइजर र बायोएनटेकले विकास गरेका खोप मानिसलाई कोरोना भाइरसबाट बचाउन 95% प्रभावकारी भएको समाचार हालै मात्र प्रकाशित भएको थियो। तर यसलाई भण्डारण गर्न एकदमै न्यून तापक्रम 70 डिग्री सेल्सियस आवश्यक पर्ने बताइएकाले भण्डारण र ओसार पसारमा चुनौती रहेको स्वास्थ्यविदहरूको धारणा छ। सो खोप स्वीकृतिका लागि सरकारले बेलायती नियामक निकाय मेडिसिन्स एन्ड हेल्थ केयर प्रोडक्ट्स रेगुलेटरी एजेन्सी MHRA सँग आग्रह गरिसकेको छ। अब खेल प्रसंग इङ्ग्लिस प्रिमियर लिग फुटबल अन्तर्गत गैरातीका खेलमा म्यान्चेस्टर युनाइटेड र वुल्भरह्याम्पटन विजयी भएका छन्। चेल्सी र टटनह्यामले भने गोलरहित बराबरीको नतिजा निकालेका छन्। साउथह्याम्पटनलाई 3-2 गोल अन्तरले हराउँदै म्यान्चेस्टर युनाइटेड तालिकाको 8औं स्थानमा पुगेको हो। पहिलो हाफमै 2-0 पछि परेको युनाइटेडले दोस्रो हाफमा लगातार 3 गोल गर्दै पुनरागमन जित हात पारेको हो। एडिसन काभानी चम्कदै 2 गोल गरेपछि युनाइटेड जित निकाल्न सफल बन्यो। बुर्नो फर्नान्डेजले 1 गोल गरे। 9 खेलबाट युनाइटेडको 16 अङ्क भएको छ। चेल्सीसँग बराबरीमा रोकिए पनि टटनह्याम भने तालिकाको स्थानमा पुगेको छ। लिभरपुलसँग समान 21 अङ्क भए पनि गोल अन्तरमा अघि रहँदै टटनह्याम शीर्ष स्थानमा फर्किएको हो। आर्सेनललाई 2-1 ले हराएको वुल्भरह्याम्पटन भने तालिकाको 6औं स्थानमा पुगेको छ। पेड्रो नेटो र कास्टेलो पेडेन्सले गोल गर्दै टोलीलाई उल्भरलाई जित दिलाए। खेलमा सबै गोल पहिलो हाफमै सम्भव भएको थियो। आर्सेनलका डोस सान्तोसले 1 गोल फर्काए। 10 खेलबाट 17 अङ्क जोडेको उल्भरले एभर्टनलाई 1 अङ्कले पछि पारेको हो। यसैबीच बार्सिलोनाले स्पेनिस ला लिगा फुटबलमा शानदार जित हात पारेको छ। घरेलु मैदानमा गैराती ओसासुनालाई 4-0 ले हराउँदै बार्साले सिजनको 4थो जित निकालेको हो। बार्सालाई सहज जित दिलाउन कप्तान लियोनेल मेसी, एन्टोनियो ग्रिजम्यान, मार्टिन ब्रेथवेट र फिलिप काउन्टिनोले गोल गरेका थिए। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 8 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 22 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:37 भयो भने सूर्यास्त साँझ 5:08 हुनेछ। यसअघि प्रसारित अन्तर्राष्ट्रिय समाचारमा खोपका लागि न्यूनतम भण्डारण गर्न एकदम न्यून तापक्रम -70 डिग्री सेल्सियस आवश्यक हुनुपर्नेमा अन्यथा भएकाले सच्याइएको छ। हस्तै नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। केशु र प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।